हेलो नमस्ते। अब आजको टपिक छ हाम्रो सिल्भर। हामी सिल्भर मेटल र न्युक्लियर केमिस्ट्री भन्ने टपिक पनि यसैमा समावेश छ। यो दुईटालाई हामीले आज बुझ्ने पढ्ने प्रयास गर्छौँ। रेडी भएर बस्नु पर्यो। ओके, त आज चाहिँ हामी सिल्भरको बारेमा, सिल्भरको मेटलर्जी, सिल्भरका दुईटा कम्पाउन्ड्सहरू जसमा हर्न सिल्भर र सिल्भर नाइट्रेट, लुनार कास्टिक जसलाई हामी भन्छौँ, यो दुईटा कम्पाउन्डको बारेमा पनि पढ्छौँ। र यसबाहेक हाम्रो चाहिँ न्युक्लियर केमिस्ट्री जुन छ, न्युक्लियर केमिस्ट्रीको पनि कम्प्लिट आज भिडियो हामी पढ्छौँ। यो चाहिँ अब हाम्रो सिल्भरको अकरेन्स, सिल्भर कुन कुन ओरको रूपमा पाइन्छ भन्दा अर्जेन्टाइट भयो, अर्को हर्न सिल्भर, र सिल्भरको एक्सट्र्याक्सन जुन हामी गर्छौँ त्यो चाहिँ हामी आज सुरु गर्छौँ हर्न सिल्भरबाट। त यो पनि सल्फाइड ओर हो। सल्फाइड ओरको कन्स्ट्रक्सन एक्सट्र्याक्सनमा धेरै हामी कपर पढिसक्यौँ, जिङ्क पढिसक्यौँ होइन। त्यस्तै मर्करी पनि सल्फाइड ओर थियो, त्योमा पढिसक्यौँ। यसमा बेसिक कुराहरू केही सिमिलारिटीहरू छ। त्यो सिमिलारिटीलाई मैले धेरै चाहिँ डिटेलमा जान्दिनँ किनकि हामी पढिसकेका छौँ, र नयाँ कुराहरू जुन अरूभन्दा फरक छ त्यसमा हामी फोकस गर्छौँ। जस्तै पहिलो कुरा सिमिलारिटी के छ भने सिल्भर यो पनि सल्फाइड ओर छ, जसले गर्दा हाम्रो क्रसिङ र कन्सन्ट्रेसनको मेथड एउटै छ। क्रसिङमा सानसानो पिसमा हामी डिभाइड गर्छौँ ओरलाई, र त्यसपछि त्यसलाई पिसेर पाउडर फर्ममा लान्छौँ विथ द हेल्प अफ द पल्भराइजर, र यसरी पल्भराइज्ड ओर हुन्छ र त्यसलाई फेरि फ्लोटेसन टेक्निकबाट कन्सन्ट्रेसन गरिन्छ, जसले गर्दा अर्जेन्टाइट ओर जुन छ हाम्रो, अर्जेन्टाइट ओर भनेको Ag2S चाहिँ प्योर फर्ममा जान्छ, र कन्सन्ट्रेसन पछिको जुन प्रोसेस छ नि त्यो अरूभन्दा फरक हुन जान्छ, किनकि सिल्भर भनेको महँगो मेटल हो। यसमा हाम्रो उद्देश्य के हुन्छ, सिल्भर गोल्डहरूमा के हुन्छ, हाम्रो चाहिँ मेटलको लस नहोस्, सकभर हुँदै नहोस्, जसले गर्दा हामीले केमिकल ट्रिटमेन्टबाट यसको एक्सट्र्याक्सन गर्छौँ। पाइरोमेटलर्जी यसमा युज गरिँदैन लसलाई घटाउनको लागि। जुन प्रोसेस फरक छ त्यो प्रोसेसलाई हामी डिल गरौँ। जस्तै सेकेन्ड प्रोसेसमा के छ, ट्रिटमेन्ट विथ सोडियम साइनाइड। अब यहाँ रोस्टिङ र क्याल्सिनेसन जस्तो कुराहरू हामी गरेनौँ। रोस्टिङ, क्याल्सिनेसन अथवा स्मेल्टिङको कुरालाई यहाँनिर हामीले स्किप गऱ्यौँ, हटायौँ। किनकि यो चाहिँ महँगो मेटल हो र यसमा लसलाई मिनिमाइज गर्नको लागि पाइरोमेटलर्जीलाई नछानेर हाइड्रोमेटलर्जी अथवा केमिकल ट्रिटमेन्टबाट हामीले यसको एक्सट्र्याक्सन गर्छौँ, जसमा के हुन्छ, जुन हामीले प्राप्त गऱ्यौँ नि कन्सन्ट्रेसन गरेर हामी जुन ओर प्राप्त गऱ्यौँ अर्जेन्टाइट ओर, अब यो ओर जुन छ नि यसमा भएको सल्फरलाई हटाउनको लागि हामीले यसको केमिकल ट्रिटमेन्ट गर्छौँ, र केमिकल ट्रिटमेन्टको लागि हामी सोडियम साइनाइडको सल्युसन 0.4 to 0.7% को सल्युसन बनाएर जुन अर्जेन्टाइट कन्सन्ट्रेटेड ओर छ त्यसलाई एजिटेट गरिन्छ। एजिटेटिङ भयो भने अब के हुन्छ, एउटा कम्पाउन्डको फर्मेसन हुन्छ, यो दुईटाको बिचमा रिएक्सन भएर सोडियम अर्जेन्टोसाइनाइडको फर्मेसन हुन्छ, जसमा सल्फर हाम्रो अलग भयो, सोडियम सल्फाइडसित गयो। र यो सल्फर जुन छ नि यो रिभर्सिबल रिएक्सन हो। त्यसैले हामी के गर्छौँ भने यो सोडियम सल्फाइडलाई अक्सिडाइज गरेर अर्को स्टेपमा के हुन्छ, सोडियम एयर पास गरेर सोडियम सल्फाइडलाई अक्सिडाइज गरेर O2 पास गरेर सोडियम सल्फेटमा चेन्ज गरिदिन्छौँ। किन यो यहाँनिर बुझ्नु पर्यो, किनकि यो गरिएन भने यो रिएक्सन रिभर्स हुनसक्छ, जसले गर्दा फेरि चाहिँ यो सोडियम अर्जेन्टोसाइनाइड चाहिँ अर्जेन्टाइट ओर अथवा सोडियम सल्फाइडमा रिभर्स हुनसक्छ। र यसरी केमिकल ट्रिटमेन्ट गरेर अब हाम्रो सिल्भरसित जुन जोडिएको सल्फर छ नि त्यसलाई हटाइन्छ र सोडियम अर्जेन्टोसाइनाइडको रूपमा यसलाई कन्भर्ट गरिदिन्छ, र हाम्रो रिएक्सन रिभर्स नहोस् भनेर सोडियम सल्फाइडलाई सोडियम सल्फेटमा कन्भर्ट गरिन्छ। त्यसपछि के गर्नुपर्छ, तेस्रो स्टेप जुन छ नि, तेस्रो स्टेपमा हामी के गर्छौँ, प्रेसिपिटेसन अफ सिल्भर गर्छौँ। किनकि अब सोडियम अर्जेन्टोसाइनाइडमा जुन सिल्भर छ त्यसलाई हामीले हटाउनु पर्ने, सिल्भर मेटलको रूपमा ल्याउनु पर्ने छ। त्यसैले के गरिन्छ भने अब यहाँनिर जिङ्क जुन सोडियम अर्जेन्टोसाइनाइड कम्पाउन्ड बन्यो त्यसलाई जिङ्कसित ट्रिट गरेर, जिङ्क किनकि सिल्भरभन्दा बढी रिएक्टिभ छ, इलेक्ट्रोकेमिकल सिरिजमा सिल्भरभन्दा माथि छ, त्यसैले जिङ्कको उपस्थितिमा जब आउँछ, उपस्थिति हुन्छ, त्यति बेला सिल्भर चाहिँ छुटिन्छ र यसरी सोडियम
जिङ्क साइनाइडको फर्मेसन हुन्छ र सिल्भर हाम्रो अलग हुन्छ। अब यो सिल्भर जुन अलग भयो त्यसलाई के गरिन्छ भने त्यसलाई कलेक्ट गरेर फेरि वास गरेर त्यसलाई फ्युज गरिन्छ र यसरी फ्युज्ड अथवा कम्प्याक्ट सिल्भर हामीले प्राप्त गर्न सक्छौँ। अब यसमा अलिअलि जुन इम्प्योरिटी हुन्छ त्यो इम्प्योरिटीलाई हटाउनको लागि के गरिन्छ, इलेक्ट्रो रिफाइनिङ। जस्तै हामीले कपरमा इलेक्ट्रो रिफाइनिङ गऱ्यौँ, कपरकै एनोड र कपरकै क्याथोड बनाएर जिङ्ककै एनोड जिङ्क क्याथोड बनाएर, त्यस्तै यहाँ पनि सिल्भरकै एनोड र सिल्भरको क्याथोड बनाइन्छ। त्यसमा प्योर सिल्भर चाहिँ क्याथोड हुन्छ, इम्प्योर सिल्भर जुन यसरी बनाइएको छ त्यसलाई एनोड हुन्छ र यसको चाहिँ हामीले इलेक्ट्रोलाइटको रूपमा सिल्भर नाइट्रेट युज गरेर इलेक्ट्रोकेमिकल सेल बनाएर जुन रिफाइन गरिन्छ, रिफाइनिङ प्रोसेसबाट सिल्भर चाहिँ अलग गर्न सकिन्छ। यहाँनिर सेल कन्स्ट्रक्सन गरेर यसरी एनोड र क्याथोड बनाएर सेल कन्स्ट्रक्सन गरेर यहाँ बिचमा इलेक्ट्रोलाइटिक सेलमा AgNO3 सल्युसनको रूपमा राखेर यसरी चाहिँ यो मेटल जुन एनोडमा छ त्यो क्याथोडमा डिपोजिट हुँदै जाँदा इम्प्योर मेटल मडको रूपमा यहाँनिर कलेक्ट भइहाल्छ र इम्प्योर मेटल फेरि मेटलको रूपमा प्योर मेटलको रूपमा क्याथोडमा डिपोजिट भएर प्योर सिल्भर चाहिँ हामी प्राप्त गर्छौँ। यसरी सिल्भरको मेटलर्जी यो मेथडबाट गर्न सकिन्छ। अब रह्यो कुरो सिल्भरको युज कहाँनिर छ, युजेज अफ सिल्भर। यसमा धेरैलाई अब सिल्भरको युज त धेरैले नै थाहा होला, जस्तै ज्वेलरीमा सिल्भरको युज छ, सिल्भरको एल्वाय बनाउनमा सिल्भरको युज छ होइन, वाइन बन्छ, सिल्भरका युटेन्सिल्सहरू बनाइन्छ, बिहा बर्तमानमा अब बढी युज छैन युटेन्सिल्सहरूको पनि हुन्छ। यस्तै चाहिँ इलेक्ट्रोप्लेटिङको लागि पनि सिल्भर युज हुन्छ र सिल्भरका साल्ट्सहरूमा पनि आवश्यकता पर्छ। यो चाहिँ बेसिक युजेसहरू हुन्, यसमा यहाँनिर हेर्न सकिन्छ। अब रह्यो कुरो सिल्भरका कम्पाउन्ड्सहरू। हाम्रो सिलेबस अनुसार सिल्भरका दुईटा कम्पाउन्ड्सहरूको प्रिपरेसन र उसको युजेस मात्रै पढ्ने हो, प्रोपर्टी यसमा आवश्यक छैन। जसमा पहिलो सिल्भर छ हाम्रो हर्न सिल्भर र यसको ल्याबमा हामी धेरै यसमा प्र्याक्टिकल पनि गरिरहेको हुन्छ। हर्न सिल्भर बनाउने सिम्पल टेक्निक छ, सिल्भर नाइट्रेटलाई सोडियम क्लोराइड सोल्युसनसित रिएक्सन गर्न लगाउने भने हर्न सिल्भरको भइहाल्छ। र यसको युजेस, हर्न सिल्भरको युज के छ, फोटोग्राफिक फिल्म बनाउनमा र पेपरहरूको लागि फोटोग्राफिक पेपरमा पनि हर्न सिल्भर अथवा AgNO3 को आवश्यकता पर्छ। यसरी चाहिँ AgNO3 को युजको कुरा भइहाल्यो। अब रह्यो कुरो सिल्भर नाइट्रेट दोस्रो, जसलाई हामी लुनर कास्टिक पनि भन्छौँ। सिल्भर नाइट्रेटलाई लुनर कास्टिक किन भनिन्छ, सिल्भर नाइट्रेट जब हाम्रो स्किन अथवा अर्ग्यानिक म्याटरको कन्ट्याक्टमा आउँछ नि, अब के हुन्छ, यसको डिकम्पोजिसन भएर सिल्भर मेटलमा चेन्ज हुन्छ र सिल्भर यहाँनिर रिएक्सन पनि दिएको छ, एयरको उपस्थितिमा अथवा अर्ग्यानिक म्याटर को कन्ट्याक्टमा आउँदा सिल्भरको यहाँनिर सिल्भर छुट्टिन्छ र सिल्भरले के काम गर्छ, सिल्भरले एउटा स्टेन दाग धब्बा ब्ल्याक स्टेन क्रिएट गर्छ, जस्तै सोडियम हाइड्रोक्साइडले बर्निङ सेन्सेसन जेनेरेट गर्छ नि, सेम त्यस्तै यसले पनि जेनेरेट गर्ने भएकोले अथवा मुन लाइक लुनर लाइक यो सेपमा स्टेन जेनेरेट गर्ने भएकोले यसको नाम चाहिँ लुनर कास्टिक। मुन लाइक सेपले ब्ल्याक स्टेन चाहिँ जेनेरेट गर्छ मुन लाइक, यदि स्किन अथवा अर्ग्यानिक म्याटरको कन्ट्याक्टमा आयो भने त्यसैले यसको नाम लुनर भनेको मुन हुन्छ, त्यसैले यसको नाम चाहिँ लुनर कास्टिक पर्न गएको। अब रह्यो कुरो यो सिल्भर नाइट्रेटको युजेस कहाँनिर छ, र यो चाहिँ पर्मानेन्ट इङ्क बनाउनमा, हेयर डाईहरू बनाउनमा, सिल्भर क्लोराइड बनाउनमा पनि सिल्भर नाइट्रेट चाहिन्छ जुन फोटोग्राफीमा युज हुन्छ, सिल्भर मिरर बनाउनमा पनि सिल्भर नाइट्रेटको आवश्यकता पर्छ र सिल्भर नाइट्रेटको सबभन्दा बढी हामी हरेक लगभग धेरै प्र्याक्टिकलहरूमा यो एनालाइटिकल रिएजेन्टको रूपमा पनि सिल्भर नाइट्रेट युज। यसरी चाहिँ सिल्भर को मेटलर्जी र सिल्भरका कम्पाउन्ड्सहरूको प्रिपरेसन र उसको युजेसहरू हाम्रो भ्याइन्छ। अब हाम्रो यो भिडियोको नेक्स्ट जुन सेक्सन छ नि, त्यो नेक्स्ट सेक्सन भनेको न्युक्लियर केमिस्ट्री। न्युक्लियर केमिस्ट्री अब फरक पार्ट पर्यो, हाम्रो चाहिँ इनअर्ग्यानिक भन्दा फरक पार्ट पर्यो, एप्लाइडतिर जान्छ र हामीले चाहिँ यो पढ्नुपर्ने भएकोले यो सानसानो दुईटा टपिक छ त्यसलाई जोडेर मैले एउटै उसमा बनाइदिएछु, हेर्दै गर्ने। र यसको PDF पनि यही भिडियोको डिस्क्रिप्सन राखिएको छ, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। ओके, अब रह्यो कुरो न्युक्लियर केमिस्ट्रीको। न्युक्लियर केमिस्ट्री अथवा यस्तो केमिस्ट्री जसमा
न्युक्लियर रिएक्सन्सहरूको बारेमा स्टडी गरिन्छ। न्युक्लियर रिएक्सन्स भनेको के रहेछ भने यस्तो रिएक्सन जसमा न्युट्रोन र प्रोटोनमा चेन्जिङ आउँछ। कुनै पनि एटमको न्युक्लियसभित्र रहेको न्युट्रोन र प्रोटोनमा जब चेन्जिङ आउँछ रिएक्सनको दौरान, तब त्यस्ता रिएक्सन्सहरूलाई न्युक्लियर रिएक्सन्स भनिन्छ। अब न्युक्लियर रिएक्सन्स हामी त पढ्छौँ नै। सबभन्दा पहिलो रह्यो रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी भनेको के रहेछ भने जब अनस्टेबल हेभी न्युक्लियसहरू स्वतः आफै अल्फा रेज, बीटा रेज र गामा रेजहरू प्रोड्युस गर्छन् नि, तब यो यस्तो फिनोमेननलाई हामी भन्छौँ रेडियो एक्टिभिटी। दिस इज द रेडियो एक्टिभिटी। र रेडियो एक्टिभिटीलाई दुईटा क्लासमा डिभाइड गरिएको छ। एउटा चाहिँ नेचुरल रेडियो एक्टिभिटी र अर्को चाहिँ आर्टिफिसियल रेडियो एक्टिभिटी। अब रह्यो कुरो नेचुरल रेडियो एक्टिभिटी भनेको के रहेछ। यसको मतलब के भयो, जब हाम्रो नेचुरली अकर्ड अनस्टेबल न्युक्लियस भनेको जसमा न्युट्रोन र प्रोटोनको रेसियो यस्तो हुन्छ कि स्वतः आफै त्यहाँ चाहिँ न्युक्लियसमा डिसइन्टिग्रेसन अथवा न्युक्लियस उसको टुक्रिन्छ र स्मल न्युक्लियाईहरूको फर्मेसन, नयाँ न्युक्लियाईहरूको फर्मेसन हुन्छ, तब त्यसलाई रेडियो एक्टिभिटी, द्याट इज द रेडियो एक्टिभिटी। अब नेचुरल रेडियो एक्टिभिटीको मतलब के भयो, जब अनस्टेबल न्युक्लियस आफै अनस्टेबल कन्डिसनमा इलिमेन्ट्सहरूको न्युक्लियस हुन्छ र त्यो न्युक्लियस स्वतः स्पोन्टेनियसली डिसइन्टिग्रेसन भएर हाम्रो नयाँ साना न्युक्लियाईहरूमा परिणित हुन्छ, चेन्ज हुन्छ, तब त्यस्तो टाइपको डिसइन्टिग्रेसनलाई नेचुरल डिसइन्टिग्रेसन अथवा नेचुरल रेडियो एक्टिभिटी भनिन्छ। र नेचुरल रेडियो एक्टिभिटी हुनको लागि जेनरली के हुन्छ, एटोमिक नम्बर हाम्रो 83 भन्दा बढी हुनुपर्छ, त्यस्तामा नेचुरल रेडियो एक्टिभिटी देखिन्छ। जस्तै इक्जाम्पलको लागि हामीले युरेनियम जसको एटोमिक नम्बर 92 र एटोमिक वेट 238 छ, यसको न्युक्लियस अनस्टेबल हुन्छ है। यसमा स्वतः चाहिँ अल्फा, बीटा अथवा गामा रेज निस्किन सक्छ। जनरली यहाँनिर अल्फा रेज रिलिज हुन्छ र थोरियम जसको एटोमिक नम्बर 90, एटोमिक वेट 234 भन्छ, अल्फा रेज यहाँनिर अल्फा पार्टिकल बनिरहेछ, आफै डिसइन्टिग्रेट भएर अल्फा पार्टिकल बनिरहेछ। त्यसैले यसलाई हामी नेचुरल रेडियो एक्टिभिटी मान्न सक्छौँ। अब लाइटर न्युक्लियाईहरूमा पनि नेचुरल रेडियो एक्टिभिटी हुन सक्छ। जस्तै कार्बन जसको एटोमिक नम्बर 6 र एटोमिक वेट 40 छ, यो पनि चाहिँ बीटा रेज प्रोड्युस गर्न सक्छ। बीटा रेज निस्क्यो भने एटोमिक नम्बर बढ्छ है। अल्फा रेज निस्क्यो भने एटोमिक नम्बर 2टाले घट्छ र एटोमिक मास 4ले घट्छ। यो चाहिँ ख्याल गर्नु। र यसरी चाहिँ जुन प्रोसेसमा अनस्टेबल न्युक्लियस स्वतः आफै अल्फा, बीटा अथवा गामा रेज प्रोड्युस गर्न सक्छ, त्यस्तोलाई हामी नेचुरल रेडियो एक्टिभिटी भन्छौँ अथवा नेचुरल रेडियो एक्टिभ सब्सटेन्स त्यसलाई भन्छौँ। दोस्रो टाइपको छ अब सेकेन्ड टाइपको आर्टिफिसियल रेडियो एक्टिभिटी अथवा इन्ड्युस्ड रेडियो एक्टिभिटी। यो कस्तो टाइपको रेडियो एक्टिभिटी, यसमा न्युक्लियस स्टेबल हुन्छ तर हामीले हाई इनर्जेटिक पार्टिकल जस्तै अल्फा पार्टिकल भयो, बीटा पार्टिकलहरू भए, प्रोटोन भए, ड्युट्रोन्सहरू भए, यस्ता पार्टिकल्सहरूको स्ट्राइक गर्छौँ स्टेबल न्युक्लियसमाथि र स्ट्राइक गरेर त्यो न्युक्लियसलाई अनस्टेबल न्युक्लियसमा कन्भर्ट गरिदिन्छ र त्यो अनस्टेबल न्युक्लियस फेरि आफै डिसइन्टिग्रेट भएर टुक्रिएर नयाँ न्युक्लियसहरू बनाउँछ भने यस्तो टाइपको रेडियो एक्टिभिटीलाई आर्टिफिसियल अथवा इन्ड्युस्ड रेडियो एक्टिभिटी भनिन्छ। जस्तै एल्युमिनियम जसको एटोमिक नम्बर 13 छ र एटोमिक वेट 27 छ, त्यसमा अल्फा पार्टिकलको स्ट्राइकिङ गर्दा के भयो, यहाँनिर फस्फोरस जसको एटोमिक मास 30 छ बनिरहेछ र न्युट्रोन यहाँनिर बनिरहेछ। अब यो न्युक्लियस अनस्टेबल छ, जुन टुक्रिएर आफै टुक्रिएर यहाँनिर पोजिट्रोन बनाइरहेछ र यतातिर सिलिकनको फर्मेसन, सिलिकन एटोमिक नम्बर 1430 वाला सिलिकन बनिरहेछ। यस्तो टाइपको जुन रेडियो एक्टिभिटी छ यसलाई आर्टिफिसियल रेडियो एक्टिभिटी भनिन्छ। अब रह्यो कुरो रेडियो एक्टिभिटीका युनिट्सहरू के छन् त। युनिट्स जनरली अब धेरै हुन सक्छ, तर हामीले जनरली युज गर्ने युनिट जस्तै बेक्युरल भयो, क्युरी भयो, रदरफोर्ड भयो,
दिज आर द बेसिक युनिट्स अफ द रेडियो एक्टिभिटी है। जसमा क्युरीको केसमा 1 क्युरी भनेको 3.7 इन्टु 10 डिसइन्टिग्रेसन डिसइन्टिग्रेसन पर सेकेन्ड। डिपिएस भनेको डिसइन्टिग्रेसन पर सेकेन्ड र यसलाई साना युनिट्समा युज गर्यो भने जस्तै मिली गर्दा 10⁻7, माइक्रो गर्दा 10⁻4 हुन आउँछ। यस्तै रदरफोर्डको रूपमा पनि 1 रदरफोर्डको मतलब 10⁻6 डिसइन्टिग्रेसन पर सेकेन्ड भयो। तर यही मिलीमा आयो भने 3टा पावर घटेर 10⁻3, माइक्रोमा आयो भने अझै 3टा घट्छ 1 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन जान्छ। दिज आर द युनिट्स अफ द रेडियो एक्टिभिटी। अब रह्यो कुरो न्युक्लियर रिएक्सन्स। त्यसपछि हामी पढ्छौँ न्युक्लियर रिएक्सन्स है। न्युक्लियर रिएक्सन्स के हो? यहाँनिर यो चाहिँ जुन देखिन्छ नि यहाँ अलिकति छोपियो यहाँ, यो भनेको न्युक्लियर रिएक्सन्स। न्युक्लियर रिएक्सन्सको मतलब अगाडि पनि मैले भनिसकेँ, न्युक्लियर रिएक्सन्स भनेको यस्तो टाइपको रिएक्सन्स हो जसमा कुनै पनि एटमको न्युक्लियस हुन्छ नि, न्युक्लियसमा हुने प्रोटोन र न्युट्रोनमा रिएरेन्जमेन्ट भएर नयाँ न्युक्लियसको फर्मेसन हुन्छ। अब नयाँ न्युक्लियस सानो साइजको पनि हुनसक्छ वा ठुलो साइजको पनि हुनसक्छ। त्यो साइज डिपेन्ड फरक हुनसक्छ, तर नयाँ न्युक्लियसको फर्मेसन यदि भइरहेछ ड्यू टु द रिएरेन्जमेन्ट अफ प्रोटोन एन्ड न्युट्रोन इन द न्युक्लियस, त्यस्तोलाई भनिन्छ न्युक्लियर रिएक्सन्स। ओके, अब रह्यो कुरो यसलाई अलिकति 11मा पनि थोरै थोरै पढिया। न्युक्लियर रिएक्सन्स दुई प्रकारका हुने भयो। एउटा चाहिँ न्युक्लियर चाहिँ फिजन रिएक्सन। न्युक्लियर फिजन रिएक्सनमा के हुन्छ? ह्याप्पी न्युक्लियसहरू। न्युक्लियर फिजन रिएक्सनमा के हुन्छ? ह्याप्पी अनस्टेबल न्युक्लियस। अच्छा, अनस्टेबल न्युक्लियस कसरी बन्छ भन्दा जब हाई इनर्जी पार्टिकल्सहरू स्टेबल न्युक्लियसमा स्ट्राइक गर्छ नि तब अनस्टेबल न्युक्लियस। यसरी ह्याप्पी अनस्टेबल न्युक्लियस जब डिसइन्टिग्रेट टुक्रिएर साना कम्पेरेबल साइजका साना न्युक्लियसहरू बनाउँछन् अथवा एटमहरू इलिमेन्ट्सहरूको फर्मेसन गर्छ, त यस्तो रिएक्सन्सलाई फिजन भनेको टुक्रिने रिएक्सन्स भनिन्छ। र सामान्यतया न्युक्लियर फिजन रिएक्सन मास नम्बर ग्रेटर देन 230, एटोमिक मास जसको 230 भन्दा बढी हुन्छ त्यस्तोमा न्युक्लियर फिजन रिएक्सन अब्जर्भ गर्न पाइन्छ। जस्तै इक्जाम्पलको लागि यहाँनिर एउटा रिएक्सन छ युरेनियम, जसको एटोमिक नम्बर 292 र एटोमिक वेट 235 छ। अब यसमा हाई इनर्जेटिक न्युट्रोनको यसको न्युक्लियसमा बम्बार्डमेन्ट भयो भने यो चाहिँ युरेनियम एक्साइटेड स्टेट युरेनियम 236 अनस्टेबल न्युक्लियस बनाउँछ र यो टुक्रिएर ब्यारियमको आइसोटोप ब्यारियम 56 141 मास भएको क्रेप्टन 36 र एटोमिक मास 92 र 3टा न्युट्रोन प्लस इनर्जी जेनेरेट गर्छ। न्युक्लियर फिसन रिएक्सनमा धेरै इनर्जी जेनेरेट हुन्छ, हाई अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ, जसलाई न्युक्लियर फिसन इनर्जी भन्छ है। न्युक्लियर फिसन इनर्जी। यसरी ह्याप्पी अनस्टेबल न्युक्लियसहरू जब डिसइन्टिग्रेट गरेर साना उस्तै साइजका बहुत धेरै साइज डिफरेन्स नभएर उस्तै साइजका लाइट न्युक्लियाईको फर्मेसन गर्छन् भने यस्तो टाइपको जुन न्युक्लियर रिएक्सन्स हुन्छ त्यस्तोलाई न्युक्लियर फिजन रिएक्सन है। यस्तै अर्को टाइपको न्युक्लियर रिएक्सन छ न्युक्लियर फ्युजन रिएक्सन। न्युक्लियर फ्युजन भनेको जोडिने, र यो यस्तो टाइपको न्युक्लियर रिएक्सन हो जसमा लाइटर न्युक्लियाईहरू जोडिएर ह्याप्पी न्युक्लियसको फर्मेसन, सानसाना न्युक्लियसहरू जोडिन्छन् र सानसाना न्युक्लियसहरू जोडिएर ह्याप्पी न्युक्लियसको फर्मेसन गर्ने जुन रिएक्सन छ न्युक्लियर रिएक्सन छ त्यस्तोलाई न्युक्लियर फ्युजन रिएक्सन भनिन्छ। अच्छा, यो न्युक्लियर लाइटर न्युक्लियरहरू जब जोडिन्छन् नि र ह्याप्पी न्युक्लियस बनाइन्छ त्यति बेला पनि धेरै इनर्जी जेनेरेट हुन्छ। यो न्युक्लियर फ्युजन रिएक्सनको इनर्जी जुन छ न्युक्लियर फिसन रिएक्सनको तुलनामा एकदमै धेरै हुन्छ। किन धेरै हुन्छ भन्दा यो लाइटर न्युक्लियाईका जुन न्युक्लियस छन् नि त्यसको रिपल्सन बढी हुन्छ, तर त्यो रिपल्सन ओभरकम गर्नको लागि एकदमै ठुलो एमाउन्ट अफ इनर्जीको आवश्यकता पर्छ। र त्यही भएर यहाँनिर इनर्जी धेरै नै न्युक्लियर फ्युसन रिएक्सनमा बन्छ।
जस्तै इक्जाम्पलको लागि हाम्रो सनमा हुने जुन रिएक्सन छ नि, सनमा हुने रिएक्सन्सलाई हामी न्युक्लियर फ्युजन रिएक्सन भन्न सक्छौँ। र यसलाई थर्मोन्युक्लियर, किनकि हाई एमाउन्ट अफ हिटको आवश्यकता पर्ने भएकोले यसलाई थर्मोन्युक्लियर रिएक्सन्स पनि भनिन्छ। एक्जाम्पलको लागि हामी सनमा हुने रिएक्सनको एक्जाम्पल हेर्न सक्छौँ, जसमा सनमा ड्युटेरियम जसको एटोमिक मास 2, हाइड्रोजन आइसोटोप जसको एटोमिक मास 3 र 2 जोडिएर हिलियम बनाउँछ। सँगसँगै एउटा न्युट्रोन पनि प्रोड्युस हुन्छ र लार्ज एमाउन्ट अफ इनर्जी यहाँनिर क्रिएट हुन्छ। त यो टाइपको रिएक्सन्सलाई न्युक्लियर फ्युजन रिएक्सन, जस्तै यहाँ फिगरमा पनि हेर्न सकिन्छ। ड्युटेरियम जसको एटोमिक मास 2, ट्राइटियम जसको एटोमिक मास 3, यो दुईटा फ्युज भएर ठुलो एमाउन्ट अफ इनर्जी रिलिज गर्छ र हिलियमको फर्मेसन बन्यो, न्युट्रोन पनि बन्यो। यो इनर्जी ट्रिमेन्डस एमाउन्ट अफ यहाँनिर बनिरहेछ। यस्तो जुन रिएक्सन छ नि, त्यसलाई हामी न्युक्लियर फ्युजन रिएक्सन भनेर भन्छौँ। अब न्युक्लियर फिसन रिएक्सन र न्युक्लियर फ्युजन रिएक्सनको आधारमा हाम्रो न्युक्लियर पावर र न्युक्लियर वेपन्सहरू पनि बन्छन्। जस्तै इक्जाम्पलको लागि हामी अब नेक्स्ट के पढ्छौँ भने न्युक्लियर पावर र न्युक्लियर वेपन्स है। न्युक्लियर पावर कति बेला हुन्छ अथवा न्युक्लियर वेपन कति बेला हुन्छ, त्यो हामी बुझ्ने प्रयास गरौँ। यो चाहिँ न्युक्लियर पावर अथवा न्युक्लियर रिएक्सनबाट जुन इनर्जी प्रोड्युस हुन्छ नि, त्यो इनर्जीलाई हामीले कन्स्ट्रक्टिभ काममा युज गर्ने। कुनै कन्स्ट्रक्टिभ कामको लागि जब त्यो इनर्जीलाई युज गरिन्छ तब त्यसलाई भनिन्छ न्युक्लियर पावर। जस्तै इक्जाम्पलको लागि न्युक्लियर फिसन रिएक्सनबाट प्रोड्युस जुन इनर्जी हुन्छ नि, त्यो इनर्जीलाई कन्स्ट्रक्टिभ काममा लगाउन सकिन्छ। जस्तै त्यसबाट इलेक्ट्रिसिटी प्रोड्युस गर्न सकिन्छ, त्यसबाट हिट प्रोड्युस गर्न, हैन, त्यसबाट अन्य चाहिँ हामीले कन्स्ट्रक्टिभ वर्कको लागि त्यो युज गर्न सकिन्छ। त्यो न्युक्लियर पावरको रूपमा जेनेरेट भयो। अब न्युक्लियर पावर कसरी जेनेरेट हुन्छ भन्दा, जब कुनै डिभाइसमा न्युक्लियर फिसन रिएक्सन जसमा ब्रेकडाउन हुन्छ गरिन्छ र त्यो पनि कन्ट्रोल्ड म्यानरमा, अनियन्त्रित तरिकाले होइन, किनकि त्यसलाई कन्ट्रोल गरिएन भने एकदम ट्रिमेन्डस इमाउन्ट अफ इनर्जी रिलिज हुन्छ, जसलाई युजमा ल्याउन सकिँदैन। जब न्युक्लियर फिजन रिएक्सनलाई कन्ट्रोल म्यानरमा कुनै डिभाइसभित्र गर्न लगाइन्छ, जसलाई न्युक्लियर रिएक्टर भनिन्छ। र त्यो न्युक्लियर रिएक्टरभित्र प्रोड्युस हुने जुन इनर्जी छ त्यसलाई हामी जब कन्स्ट्रक्टिभ वर्कमा युज गर्छौँ तब त्यो इनर्जीलाई न्युक्लियर पावरको रूपमा हामी लिन सकिन्छ। जस्तै न्युक्लियर रिएक्टर जहाँनिर न्युक्लियर फिसन रिएक्सन हुन्छ, न्युक्लियसको डिसइन्टिग्रेसन हुन्छ र लार्ज एमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ, त्यो डिभाइस न्युक्लियर रिएक्टर हो, जसको फिगर यहाँ तल हेर्न सकिन्छ। जसको बाहिर, सबभन्दा बाहिर जुन प्रोटेक्टिभ सिल्ड छ, जसले गर्दा रेडिएसन जुन इनर्जी जुन रिलिज हुन्छ अथवा रेडिएसन जुन निस्किन्छ न्युक्लियर रिएक्सनबाट, त्यो हार्म नगरोस्, इन्भाइरोमेन्टलाई नोक्सान नगरोस् अथवा मान्छेलाई नोक्सान नगरोस्, त्यसको लागि ज्याकेट युज गरेको हुन्छ, प्रोटेक्टिभ सिल्ड युज गरेको हुन्छ। र त्यो भित्र फ्युल रडको रूपमा युरेनियम आइसोटोप 235 युज गरिन्छ, जसको फिसन हुन्छ, ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन कन्ट्रोल्ड म्यानरमा होस् भनेर यहाँनिर कन्ट्रोल गर्नको लागि क्याडमियमको रडहरू युज गरिएको हुन्छ। र यसका न्युट्रोन जुन रिलिज हुन्छ यो रिएक्सनबाट, किनकि न्युट्रोनले नै रिएक्सनलाई अगाडि बढाउने हो, न्युट्रोनले न्युक्लियसलाई बम्बार्ड गर्छ र न्युक्लियस टुक्रिरहेको हुन्छ। र न्युट्रोनलाई मोडरेट गर्नको लागि रिएक्सन्सलाई कन्ट्रोल गर्नको लागि, मोडरेट गर्नको लागि यहाँनिर वाटर युज गरेको हुन्छ। यसरी यो रिएक्सन्सबाट जुन हिट प्रोड्युस हुन्छ नि, त्यो हिटले वाटरलाई स्टिम भेपरमा चेन्ज गर्छ र त्यो भेपरलाई हामी अलग टर्बाइनमा भेपर पठाइन्छ र इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। यसरी इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि न्युक्लियर रिएक्टर युज गर्न सकिन्छ, जसमा न्युक्लियर फिसन रिएक्सनबाट लार्ज एमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ, हिट प्रोड्युस हुन्छ, त्यसलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्न सकिन्छ। यो न्युक्लियर पावरको रूपमा हामीले न्युक्लियर रिएक्सनलाई यसरी लिन सक्छौँ। अब दोस्रो छ न्युक्लियर रिएक्सन जुन छ,
अथवा न्युक्लियर फिसन रिएक्सन छ, यसको एप्लिकेसन कहाँनिर हुनसक्छ। यसको एप्लिकेसन चाहिँ इन्डस्ट्रियल हिसाबले पनि छ होइन। जस्तै सिभिल इन्जिनियरिङमा के हुन्छ, रोड बनाउने बेला जस्तै चट्टानहरू ठुल्ठुलो ढुङ्गाहरू फुटाल्न पऱ्यो भने न्युक्लियर फिसन रिएक्सन गर्न सकिन्छ। ड्याम्सहरू रोड्सहरू कन्स्ट्रक्सन गर्नको लागि यसको युज हुनसक्छ। र जुन रकेटहरू हुन्छ जुन फ्युलबाट चल्छ त्यसलाई इनर्जी सप्लाई गर्नको लागि न्युक्लियर इनर्जीबाट त्यो रकेट चलाउन मिल्ने स्पेस रिसर्चको लागि त्यसमा पनि न्युक्लियर फिसन रिएक्सन अथवा न्युक्लियर रिएक्टराइजेसन गर्न सकिन्छ। र नेक्स्ट कुरा जुन छ नि त्यो जुन जुन न्युक्लियर रिएक्सनबाट हिट प्रोड्युस हुन्छ त्यसलाई हामी इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नको लागि पनि न्युक्लियर पावर अथवा न्युक्लियर फिसन रिएक्सनलाई युटिलाइज गर्न सक्छौँ। यो चाहिँ न्युक्लियर फिसन रिएक्सन को जुन न्युक्लियर पावरको रूपमा युज छ अथवा न्युक्लियर रिएक्टर बनाउनमा जुन युज छ त्यो कुरा र यसको एप्लिकेसन। दोस्रो टाइपको जुन रिएक्सन छ जसलाई न्युक्लियर वेपन्स बनाउनमा युज गर्नुहुन्छ त्यो रिएक्सन चाहिँ हाम्रो न्युक्लियर फिसन रिएक्सन पनि हुनसक्छ अनकन्ट्रोल्ड म्यानरमा, अथवा न्युक्लियर फ्युजन रिएक्सन पनि हुनसक्छ है। यो न्युक्लियर फ्युजन रिएक्सनबाट पनि न्युक्लियर वेपन बनाउन सकिन्छ, न्युक्लियर फिसन रिएक्सनबाट पनि न्युक्लियर वेपन बनाउन सकिन्छ। न्युक्लियर वेपन भनेको के रहेछ, न्युक्लियर रिएक्सन हुने न्युक्लियसमा रिएक्सन जुन हुन्छ चाहे त्यो फ्युजन रिएक्सन होस् अथवा फिसन रिएक्सन होस्, त्यो रिएक्सनबाट प्राप्त जुन इनर्जी प्रोड्युस हुन्छ त्यसलाई डिस्ट्रक्टिभ काममा नष्ट गर्ने काममा जब हामी युज गर्छौँ नि तब त्यसलाई न्युक्लियर वेपन भन्छौँ। अब न्युक्लियर वेपन बाट जुन न्युक्लियर वेपनमा जुन रिएक्सन हुन्छ त्यो रिएक्सनबाट जुन हिट प्रोड्युस हुन्छ अथवा रेडिएसन प्रोड्युस हुन्छ त्यसले चाहिँ प्लान्ट्सहरूलाई मार्नको लागि, एनिमल मार्नको लागि, यहाँसम्म त्यसबाट मान्छेहरू पनि धेरै ठाउँमा मरेका छन्। र त्यस्तो टाइपको जुन वेपन्सहरू न्युक्लियर रिएक्सनमा आधारित बन्छ त्यो अनकन्ट्रोल्ड म्यानरमा न्युक्लियर फिसन रिएक्सनबाट पनि अथवा न्युक्लियर फ्युजन रिएक्सनबाट पनि हुनसक्छ। र यसलाई न्युक्लियर वेपन हामी गर्न सक्छौँ। जस्तै न्युक्लियर वेपनको रूपमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा दुईटा जुन एटम बम खसाल्यो। एटम बममा के हुन्छ भने जस्तै न्युक्लियर वेपनको रूपमा एउटा एटम बमलाई हामी लिन सक्छौँ, अर्को हाइड्रोजन बमलाई लिन सक्छौँ। एटम बममा के हुन्छ, न्युक्लियर फिजन रिएक्सन हुन्छ। न्युक्लियर फिजन भनेको न्युक्लियस टुक्रिन्छ, टुक्रिएर सानो न्युक्लियाइमा जान्छ र लार्ज एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ र त्यो हिटलाई हामी डिस्ट्रक्टिभ काममा युज गर्ने हो। र त्यो चाहिँ एटम बम न्युक्लियर वेपन्सको रूपमा युज गर्न सकिन्छ। जस्तै अमेरिकाले हिरोसिमा र नागासाकीमा दुईटा बम खसाल्यो नि, एटम बम खसाल्यो। एउटा चाहिँ लिटिल बॉय जसको नाम, त्यसमा युरेनियम 235 थियो, र अर्को चाहिँ फ्याटम्यान, त्यसमा चाहिँ प्लुटोनियम 239 थियो। र यो दुईटा बम चाहिँ खसालियो, त्यसले ठुलै नै विध्वंस मचाएको थियो। यो चाहिँ न्युक्लियर वेपनको उदाहरण हो जुन एटम बमको रूपमा। अच्छा, जाँचको लागि के बुझ्नु पर्यो भने एटम बमको प्रिन्सिपल के हो भन्दा एटम बममा न्युक्लियर फिसन रिएक्सन हुन्छ भन्ने बुझ्नुपर्छ है। एटम बममा न्युक्लियर फिसन, फ्युजन होइन, न्युक्लियर फिसन रिएक्सन हुन्छ जसले गर्दा हिट प्रोड्युस हुन्छ। यो एटम बम पनि एउटा न्युक्लियर वेपनको रूपमा हामी लिन सक्छौँ। दोस्रो छ हाइड्रोजन बम, त्यो पनि न्युक्लियर वेपनको रूपमा हो। तर हाइड्रोजन बमको प्रिन्सिपल चाहिँ, यो हाइड्रोजन बम फेरि एटम बम भन्दा पनि खतरनाक हुन्छ, किनकि हाइड्रोजन बमको जुन इनर्जी छ नि त्यो एटम बम भन्दा पनि बढी इनर्जी यसमा प्रोड्युस हुन्छ। त्यसैले यो हाइड्रोजन बम एटम बम भन्दा पनि खतरनाक छ। तर यसमा प्रिन्सिपल चाहिँ फरक छ है। प्रिन्सिपल के फरक छ भने एटम बम भित्र न्युक्लियर फिजन रिएक्सन हुन्छ, न्युक्लियसहरू टुक्रिन्छ, न्युक्लियस टुक्रिएर सानो न्युक्लियाई बन्छ। तर यसमा साना न्युक्लियाईहरू जोडिएर ठुलो न्युक्लियसको फर्मेसन हुन्छ र लार्ज एमाउन्ट अफ इनर्जी प्रोड्युस हुन्छ। यो पनि न्युक्लियर वेपनको रूपमा। अब रह्यो कुरो न्युक्लियर वेपन्स अथवा न्युक्लियर रिएक्सन वा रेडियो एक्टिभ जुन सब्सटान्स छ अथवा रेडियो एक्टिभिटी जुन छ अथवा न्युक्लियर आइसोटोप्सहरू छ त्यसका एप्लिकेसन्सहरू के छन्। त एप्लिकेसन एउटा इन्डस्ट्रियल एप्लिकेसन छ। इन्डस्ट्रीमा जस्तै रिङ पिस्टन्सहरूमा टेरिङ भनेको च्यात्तियो भने
त्यसमा यो च्यातिएको ठाउँ पत्ता लगाउनको लागि पनि रेडियो एक्टिभ सब्स्टान्स युज गर्न सकिन्छ। इन्डस्ट्रीमा जुन प्रोडक्ट बनिरहेको हुन्छ भित्र त्यसको इमेज निकाल्नको लागि पनि रेडियो एक्टिभ सब्स्टान्स युज गर्न सकिन्छ, जस्तै अल्फा रेज, गामा रेजहरू, होइन। र यो सँगसँगै यो रेडियो एक्टिभ ट्रेसरहरू बनाउनको लागि, जस्तै त्यो लिक्विड फ्लो कता भइरहेछ अथवा लिकेज लिक्विडको छ भने त्यो थाहा पाउनको लागि पनि हाम्रो रेडियो एक्टिभ सब्स्टान्स युज गर्न सकिन्छ। यो चाहिँ रेडियो एक्टिभ सब्स्टान्स अथवा रेडियो एक्टिभिटीको इन्डस्ट्रियल एप्लिकेसन। दोस्रो कुरा छ रेडियो एक्टिभिटी वा रेडियो एक्टिभ सब्स्टान्सको मेडिकल एप्लिकेसन के छ। मेडिकल एप्लिकेसन दुईटा छ, एक त रोग पत्ता लगाउने डायग्नोसिस जसलाई हामी भन्छौँ, र दोस्रो छ मेडिकल थेरापी, त्यसलाई ट्रिटमेन्ट गर्नको लागि। त्यो रोग लागिसकेको छ भने त्यसलाई उपचार गर्नको लागि पनि रेडियो एक्टिभ सब्स्टान्स युज गर्छ। जस्तै यहाँनिर मेडिकल डायग्नोसिसको रूपमा रेडियो एक्टिभ सब्स्टान्सलाई कहाँ युज गर्न सकिन्छ, जस्तै आइरन जसको एटोमिक वेट, आइरनको आइसोटोप जसको एटोमिक वेट 59 छ, त्यो हाम्रो ब्लडमा यदि रेड ब्लड सेलको डिफिसियन्सी छ भने त्यो थाहा पाउनको लागि यो रेडियो एक्टिभ सब्स्टान्सलाई पठाउन सक्छ, युज हुन्छ। आयोडिन 100 आइसोटोप 131 यो त थाइराइड सम्बन्धी ग्ल्यान्ड्सको डिसअर्डर पत्ता लगाउन र ट्रिटमेन्ट गर्नको लागि पनि यो दुइटै चाहिँ यसको युज हुन्छ। यस्तै सोडियम जसको सोडियम जनरली के हुन्छ, सोडियमको एटोमिक वेट 23 हुन्छ, तर यसको आइसोटोप 24 वाला हाम्रो हार्टले राम्ररी ब्लड पम्पिङ गरेछ कि छैन त्यो कुरा चेक गर्नको लागि पनि आयोडिन यो सोडियम 24 युज गर्न सकिन्छ। यस्तै फस्फोरस 32 क्यान्सर र मिलिग्नेन्ट सेल अथवा क्यान्सरस सेल, सुरुवाती क्यान्सर सेल हुन्छ नि, त्यो पत्ता लगाउनको लागि लोकेट गर्नको लागि युज गर्न सकिन्छ। त यो चाहिँ डायग्नोसिस हो। अच्छा, अब ट्रिटमेन्ट के छ, हामी रेडियो एक्टिभ सब्स्टान्स युज गरेर कस्तो कस्तो ट्रिटमेन्ट गर्न सक्छौँ। ट्रिटमेन्टको रूपमा जस्तै आयोडिनको कुरा मैले भने, उसको थाइराइड सम्बन्धी गोइटर ट्रिटमेन्टको लागि आयोडिन 131 युज गर्न सकिन्छ। क्यान्सर ट्रिटमेन्टको लागि कोबाल्ट 60 जस्तो किमोथेरापी जसलाई हामी भन्छौँ त्यसमा युज हुन्छ। जस्तै गोल्ड 198 को युज चाहिँ ब्लड क्यान्सरहरू ट्रिटमेन्टको लागि युज गरिन्छ। यस्तै टेक्निसियम चाहिँ 99 को युज इमेजिङ स्क्यान, बोन स्क्यानिङमा यसको युज हुन्छ। फस्फोरसको स्किन क्यान्सर, स्किन डिजिजहरू, ल्युकेमिया ट्रिटमेन्टको लागि फस्फोरस 32 गरिन्छ। रेडियो एक्टिभ सब्स्टान्सको मेडिकल जुन डिजिजको डायग्नोसिस र उपचार दुइटैमा यसको युज रहेको छ। यसपछि यो इम्पोर्टेन्ट छ कार्बन डेटिङ है। यसलाई के भनिन्छ, कार्बन डेटिङ। कार्बन डेटिङ भनेको कार्बन आइसोटोप, कार्बनको आइसोटोप 14, कार्बनको 14 आइसोटोपको चाहिँ रेसियो पत्ता लगाएर कार्बन 14 आइसोटोप रेसियोको आधारमा स्ट्रक्चर, जस्तै हाम्रो काठ प्लान्ट्सका स्ट्रक्चर्सहरू वा एनिमलका फसाइल फ्युल्सहरूको उमेर पत्ता लगाउने जुन टेक्निक हुन्छ नि, त्यो टेक्निकलाई भनिन्छ कार्बन डेटिङ अथवा रेडियो कार्बन डेटिङ, हैन। अब पुराना ट्रीहरू, डेड एनिमलहरू, हैन, यस्ता एनिमलहरू जुन आर्कियोलोजिकल हिसाबले, हिस्ट्रीको हिसाबले एकदमै इम्पोर्टेन्ट छ, त्यसको उमेर पत्ता लगाउनको लागि कार्बन डेटिङ गरिन्छ। यसको थ्योरी के छ कि कुनै पनि प्लान्ट जब जीवित रहन्छ नि त्यसमा कार्बन 14 र कार्बन 12 को एउटा रेसियो फिक्स हुन्छ। जब त्यो प्लान्ट डेड हुँदैन त्यो रेसियो फिक्स हुन्छ र सामान्यतया के हुन्छ, यहाँनिर रेसियो के दिएको छ कि यतिवटा कार्बन एटममा एउटा कार्बन 14 एटम हुन्छ, यो रेसियो हुन्छ। यतिवटा टोटल कार्बन छ भने एउटा कार्बन 14 आइसोटोप हुन्छ। तर प्लान्ट अथवा एनिमल जब डेड भइहाल्छ नि त्यति बेला के हुन्छ, यो आइसोटोप जुन छ नि त्यो आइसोटोप टुक्रिन थाल्छ, जसले गर्दा यसको कन्सन्ट्रेसन, यसको पर्सेन्टेज घट्दै जान्छ। र यसरी हाम्रो लिभिङ जुन डेड नभएको प्लान्ट अथवा एनिमल छ उसमा कन्सन्ट्रेसन र डेड भइसकेको
जुन आर्कियोलोजिकल पुराना जुन जसको उमेर पत्ता लगाउनु पर्ने हो उसको कन्सन्ट्रेसन पत्ता लगाएर अनि उमेर निकालिन्छ, जसको फर्मुला यो छ। डेथ स्याम्पलको फर्मुला जस्तै यहाँनिर कार्बन 14 र कार्बन 12 को रेसियो लिभिङ बडीमा र यसैको रेसियो डेड बडीमा निकालेर हामीले कार्बन डेटिङ रेडियो एक्टिभ सब्सटान्स अथवा रेडियो एक्टिभिटीको कार्बन डेटिङ उमेर पत्ता लगाउनको लागि जुन प्लान्ट्स पुराना जस्तै काठहरू, पुराना एनिमलका फसिल फिल्ड्सहरू, त्यो चाहिँ पत्ता लगा वुड प्लान्ट्सहरू उमेर पत्ता लगाउनको लागि कार्बन डेटिङको ठुलो रोल छ। र यसपछि अब छ रेडियो एक्टिभ सब्सटान्स अथवा न्युक्लियर रेडिएसन। न्युक्लियर रिएक्सनबाट जुन प्राप्त जुन रिलिज भएका जुन रेजहरू छन्, जस्तै अल्फा रेज होला, बीटा रेज होला, गामा रेज होला, ती रेजहरूले मानव जीवनमा वा हाम्रो इन्भाइरोमेन्टलाई के कस्तो असर गर्छ, हार्मफुल इफेक्ट के छ, त्यसको बारेमा हामीले यहाँनिर थोरै डिस्कस गर्न चाहेँ। जस्तै पोइन्ट वाइजमा मैले लेख्ने कि जुन रेडिएसन छ नि, न्युक्लियर रिएक्सनबाट निस्केका रेडिएसन्सहरू अल्फा बीटा गामा रेजहरू हाम्रो सेल र स्किन, सेल र सेलका टिस्युजहरू, स्किनलाई पहिला यसले मार्ने काम गर्छ, डेड बनाउने काम गर्छ, जसले गर्दा स्किन क्यान्सर अथवा क्यान्सर हुने चान्स बढी हुन्छ। एउटा त्यो हो। दोस्रो कुरा स्किन बर्निङ, हाम्रो यो रेडिएसनको कारणले गर्दा स्किन बर्निङ। त्यस्तै अब क्यान्सरको कुरा गरिसकेँ मैले, जस्तै लङ क्यान्सर, स्किन क्यान्सरहरू, सेलुलर क्यान्सर, म्युटेसन। म्युटेसन भनेको हाम्रो जिन जुन छ नि, यदि हाम्रो कुनै पनि एनिमल अथवा मान्छेहरूको जिन जुन छ नि, जिनलाई नै चेन्ज गरिदिने, जसले गर्दा त्यहाँ लुला मान्छे, लङ्गडो मान्छे, आँखा नभएको सानो मान्छे, अन्धो मान्छे, 5 औँलाको ठाउँमा 6वटा औँला भएको मान्छे जन्मिन थाल्छ। त यो सब रेडियो एक्टिभ जुन छ त्यसको इफेक्टको कारणले गर्दा। यहाँ जिनेटिक म्युटेसन भनेको त्यही छ कि जिनमै म्युटेसन गर्न सक्छ। त्यस्तै रेटिनालाई पनि यसले ड्यामेज गरेर रेटिनालाई पनि नोक्सान, स्किन क्यान्सर र न्युक्लियर रिएक्सन्सहरू लङ टर्म पोल्युसन, इन्भाइरोमेन्टमा पनि लामो समयसम्म यसका रेडिएसनहरू जाँदैनन्, बसिरहन्छ, जसले गर्दा इन्भाइरोमेन्टमा पनि लामो पोल्युसन